नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा होइन, कला र संस्कृतिको बारेमा, डान्सको बारेमा, गीत र सङ्गीतको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न आएका छौँ। र आजको कार्यक्रममा हामी विश्व रेकर्ड कायम गर्ने अथवा गिनिज बुकमा नाम लेखाउने नेपालीहरूमा एकजना युवतीको नाम थपिएको छ र त्यो विधा अत्यन्त कठिन विधा हो। र त्यो विधामा पनि उहाँले जुन किसिमको प्रतिभा देखाएर विश्वलाई नै चकित पारिदिनु भएको छ र डान्स गरेर 126 घन्टा उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको छ र गिनिज बुकमा नाम लेखाइसकेपछि सबै नेपालीले उहाँलाई धन्यवाद पनि दिएका छन् र आगामी दिनमा उहाँको यात्रा सफल होस् भनेर शुभकामनाको वर्षा नै लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सत्तारूढ दलका अध्यक्ष प्रचण्डले पनि उहाँलाई शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ, भावी यात्रा सफल रहोस् भनेर कामना गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी वन्दना नेपाल र उहाँको बुबा राम नेपालसँग विशेष कुराकानी गर्दैछौँ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। गीत दोहोरी गाएर आफैले गीत गाएरै आफ्नो मनको भाव व्यक्त गर्न सक्ने क्षमता छ भनेर भन्नुभयो अनि उहाँहरूले भनेको सुनेर अब नेपालमा त लोकदोहोरीलाई त्यस्तो धेरै मान्यता दिने त्यो नाक खुम्च्याइन्छ नि त लोकदोहोरी भन्ने बित्तिकै। अहिले त्यस्तो जमाना छ, मोडर्न हिपहपतिर जान थालेको छ, हजुर अहिले हुन थालेको छ। अनि त्यसपछि पहिला त्यस्तो थियो अनि अब लोकदोहोरीलाई मैले प्रमोट गर्नुपर्छ भन्ने सोच आयो अनि गिनिज वर्ल्ड रेकर्डबाट लङ्गेस्ट डान्समा म लोकदोहोरी गीतहरूमै गर्छु अनि प्रमोट गर्छु किनभने मैले नाचिसकेपछि देशले मात्र नभएर विश्वले हेर्ने हो। अनि गिनिज रेकर्डको अफिसमा 5 दिन 6 दिन रेकर्ड रिभ्यू गर्ने बेलामा लोकगीत मात्र बज्यो, उहाँहरू पनि धेरै भावुक भएर एकदम राम्रो भनेर भन्नुभयो मेरो लागि। अनि मैले सानो उमेरमा सबैभन्दा लामो नृत्य गरेको पहिलो व्यक्ति भनेर पनि भन्नुभयो, उहाँहरू पनि एकदम भावुक हुनुभयो। यसरी नै अब उहाँहरूको कुरा सुनेर मलाई गिनिज रेकर्ड, तपाईँले गिनिजको नाम लेखाउने निर्णय गरिसकेपछि तपाईँलाई सबभन्दा पहिला बुवाले सहयोग गर्नुभयो कि परिवारको सदस्यले के भन्नु? सबभन्दा सुरुमा त यस्तो हुन्छ, जसरी पनि आफ्नो प्यारेन्ट्सले नै सपोर्ट गर्ने हो किनभने सानै उमेरदेखि छोरी मान्छे नाच्नु हुँदैन भन्ने जुन कतिपय ठाउँमा अझै पनि त्यस्तो छ, तर मलाई चाहिँ जहाँ पनि हुन्छ नाच्नुपर्छ आफ्नो। तपाईँ नाच्ने पेसामा किन आउनुभयो जनता जान्न चाहन्छ? नाच्ने पेसा आफ्नो इन्ट्रेस्टको पेसा, तपाईँको रुचिको पेसा थियो डान्स? हजुर, म 5 वर्षको उमेरदेखि नाच्नु। कहाँ कहाँ गएर तपाईँ डान्स गर्नुभएको थियो? म स्कुलहरूमा नर्मल प्रोग्रामहरूमा नाचिरहेको। कति घन्टासम्म नाच्नुहुन्थ्यो त्यतिखेर? त्यति बेला त्यस्तो यसरी अड्कलेर कहिले पनि नाचेको थिइनँ, पछि 126 घन्टा नाच्नुपर्छ भनेर भन्दा चाहिँ डर लागेको थियो सुरुमा, चाहिँ ला सक्दिनँ कि भने जस्तो भएको थियो। अनि प्र्याक्टिस गर्दै गएँ, प्र्याक्टिस गर्दै गएपछि मैले 100 घन्टा प्र्याक्टिस गरेँ, 100 घन्टा प्र्याक्टिस गरिसकेपछि अनि त्यसपछि 100 घन्टा घरमै प्र्याक्टिस गर्नु घरमा मिल्यो कसरी मिल्यो? त्यो त बाबा मामु नै रातभरि बसेर मलाई सपोर्ट गरेर, मेरो अरू फ्यामिलीहरू, अङ्कल आन्टीहरू सबैजना बसेर अनि सपोर्ट गर्छु। एक्लैले मात्रै हुन सम्भव नै छैन यो। अब मैले त्यहीँ रेकर्ड गर्दा पनि त मैले एक्लैले नाचेको भए हुँदैन थियो, मेरो पेरेन्ट्सहरू होइसिन्थ्यो। अनि त्यसपछि सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू जो जसले त्यहाँ आएर मलाई सपोर्ट गर्नुभयो उहाँले गर्दा पनि भयो, पत्रकार महोदयहरूले उहाँले अब मैले नाचेर कसैले देख्दैन थियो मैले एक्लै नाचेको भए, पत्रकारज्यूहरूले पनि सपोर्ट गर्नुभयो, सबैको साथले अहिले सम्भव भयो। सम्भव भयो, तपाईँले गिनिज बुकमा त नाम लेखाउनु भयो तर त्यसको लागि तपाईँले धेरै किसिमको छ नि सङ्घर्षहरू गर्नु पर्यो होला नि, अप्ठ्यारोहरू त आयो होला नि, कसरी आयो? कसरी भन्दा पनि अप्ठ्यारो, अब एक अप्ठ्यारो काम गर्न थाल्यो, सोच बनाइसकेपछि अप्ठ्यारो आउँछ नै आउँछ, तर अप्ठ्यारो काममा पनि सफलता लुकेको हुन्छ। अप्ठ्यारो काम गर्न सक्ने हिम्मत भएको मान्छेले त सफल हुने हो जीवनमा। मैले पनि धेरै अप्ठ्यारो काम, अप्ठ्यारो त 126 घन्टा त लास्टै अप्ठ्यारो थियो, तर पछि अब 126 घन्टा गरिसकेपछि अहिलेको सफलताले मलाई धेरै खुसी दिइरहेको। पहिलो तपाईँको नाच चाहिँ कुन गानबाट सुरु भयो? मेरो आँखामा राख्छु मेरो देश, त्यो गीत गाइदिनुहोस् आज। आँखामा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गीत पनि गाउनुहुन्छ तपाईँ? म गीत गाउँदिनँ हजुर, हजुरले रिक्वेस्ट गरेर मात्रै गाएँ। राम नेपालजी,
तपाईको छोरीको प्रतिभा अभूतपूर्ण छ है, किनभने धेरैले भनेका छन्, आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले भन्नुभयो वन्दना नेपालको चाहिँ प्रतिभा अभूतपूर्ण छ भनेर। उहाँलाई तपाईँले नृत्य विधामा किन अगाडि बढाउने निष्कर्ष निकाल्नु? हजुर, धन्यवाद ऋषि दाई। सर्वप्रथम त यहाँ जस्तो एउटा लोकप्रिय मिडियाकर्मी मैले सानैदेखि ऋषि धमलाको नाम सुन्थेँ, त्यसमा पनि यो लोकप्रिय प्राइम टेलिभिजन र त्यसमा पनि अझ लोकप्रिय जनता जान्न चाहन्छन् कार्यक्रममा हामीलाई बोलाएर केही कुरा राख्ने अवसर दिनुभएको सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँले जुन क्वेसन मलाई राख्नुभएको छ, वास्तवमा उसँग भएको एउटा अद्भुत क्षमता कलाको पहिचान गरेर नै मैले मेरो छोरीलाई अगाडि बढाउने डिसिजन गरेँ। त्यो साँच्चै जोखिमपूर्ण थियो। प्रधानमन्त्रीज्यूले पहिलोचोटि भन्दाखेरि भन्नुभयो सायद यो यस्तो खालको डिसिजन गर्ने तपाईँहरू बाबु छोरीकै यो अलिक फरक जुन प्रतिभा तपाईँले देख्नुभयो देखिसकेपछि तपाईँले निर्णय गर्नुभयो हजुर अगाडि बढाउने भनेर हजुर त्यसको लागि परिवारका सदस्यहरूको बिचमा छलफल भयो हजुर र वन्दनाजीले गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लागेको थियो? हजुर एकदम। त्यो के थियो भने एउटा माइन्ड मेकअप नै गरिएको थियो छोरीले म नृत्य विधाबाट यो देशलाई कठिन भयङ्कर कठिन विधा हो नृत्य विधाबाटै देशलाई म चिनाउँछु र म आफू केही गर्छु भन्ने उसको पहिलेदेखिकै उत्कट जुन उसको चाहिँ इच्छा थियो त्यो इच्छालाई पुरा गर्नु म एउटा गार्जेनको हिसाबले मेरो धर्म मैले निभाउनु पर्यो। छ दिन लगातार नाचिरहनु पर्यो हजुर लगातार हजुर। त्यसको व्यवस्थापन तपाईँले कसरी गर्नु? त्यसको व्यवस्थापन भयङ्करै कठिन थियो। मैले अब आफैले व्यवस्थापन गर्नुपर्ने थियो कि कन्टिन्यू दिन रात नभनिकन त्यो डान्स चाहिँ पाँच रात छ दिनसम्म गर्दाखेरि निकै सकसपूर्ण ढङ्गले व्यवस्थापन गरियो एउटा, तर त्योभन्दा पनि सकसपूर्ण सङ्घर्ष चाहिँ छोरीले गरिन्। त्यो सकसपूर्ण तपाईँको चाहिँ यात्राको बारेमा चाहिँ वर्णन गरिदिनुहोस् न। त्यो बेला कष्ट धेरै रूपमा थियो किनभने आफ्नो जिउ दुखिरहेको थियो, त्यो एउटा छुट्टै कष्ट थियो किनभने छ दिनसम्म लगातार हात खुट्टा चलाइरहनु पर्ने, आफ्नो फेसबाट स्माइल दिन नछोड्नु पर्ने, जुन फेसको रियाक्सन स्टार्टिङमा जस्तो थियो एन्डिङमा पनि त्यस्तै बनाउनुपर्छ, लिपसिङ गर्न छोड्न भएन, अनि आफ्नो खुट्टा हल्लिएको छ कि छैन, खुट्टा एक सेकेन्ड पनि खुट्टा रोक्यो भने त्यो गिनिज रेकर्डले त्यो रेकर्डलाई नमान्ने त्यो थियो, अनि त्यसपछि त्यहाँ जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो उहाँहरू रुँदै गएको देखेर त्यो छुट्टै कष्ट पनि भएको थियो, आफ्नै बाबा मामको अनुहारमा त्यो फेसमा त्यो प्रेसर देख्दाखेरि त्यो झन् ठुलो कष्ट, त्यो जति कष्ट केही पनि थिएन। छ दिनसम्म त एकदम धेरै कष्ट भयो। होइन तपाईँले कष्ट जीवन बिताउनु भयो तर फल एकदम राम्रो प्राप्त गर्नुभएको छ, गिनिज बुकमा तपाईँले नाम लेखाउनु भयो। आज नेपालीहरूमा तपाईँले जुन किसिमको विधा अँगाल्नु पर्ने नृत्याङ्ग विधा र नृत्य विधा भनेको तपाईँको लागि भविष्यको लागि फाइदाजनक छ? फाइदाजनक छ नृत्य विधा, आफूले म आफ्नो इन्ट्रेस्टलाई अगाडि बढाउँछु। यदि मैले म सानैदेखि नाच्थेँ अब नृत्य विधामा फाइदा छैन भनेर मैले 126 घन्टा नाच्दै नाच्दिनँ फाइदै छैन भनेर सोचेको भए आज म यति सफल पनि त हुँदैन थिएँ। नृत्य विधामा गर्न सकिन्छ, आफूले म सही बाटोमा हिँड्छु भन्ने सोच्यो भने नृत्य विधा सही बाटोमा तपाईँ हिँड्नु भएको छ तर परिवारका सदस्यले तपाईँलाई सफल पनि बनाउनु भयो, सबैको तपाईँले समर्थन पाउनु भएको छ राष्ट्रव्यापी रूपमा छ, प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले भन्नुभएको छ, तपाईँलाई बधाई पनि दिनुभयो, सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो होइन, र भावी दिनमा पनि तपाईँ सफल हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, प्रचण्डले पनि भन्नुभएको छ। तर तपाईँको भावी यात्राको कुरा गरिरहँदाखेरि अब तपाईँले जुन किसिमको विधामा गएर गिनिज बुकको नाम लेखाउनु भएको छ नि 126 घन्टा तपाईँ नाच्नु भयो, तपाईँ नाचिरहँदाखेरि त्यसमा कुनै समस्याहरू आयो अनि त्यतिखेर तपाईँको शरीरमा के किसिमको समस्या देखियो? समस्या त एकदम धेरै आयो। अब छ दिनसम्ममा हामी नेपाली भनेको बिहान बेलुकै दाल भात तरकारी खाने मान्छे, छ दिनसम्म दाल भात तरकारी खान पाइएन, त्यो अब त्यो दाल भात तरकारी सधैँ खाइरहने भएर त्यो एनर्जी नै नआउँदो रहेछ दाल भात तरकारी खान नपाउँदा, अनि जुसहरू मात्र पिउन पर्ने, अनि त्यो हात खुट्टा सबै दाल भात तरकारी खानै पाउनु भएन, छ दिनसम्म हामीले सोलिड खान पाउँदैन, सबै लिक्विड मात्रै त्यो जुसहरू मात्रै खान पाउँछ, फ्रुटहरू खान पाउँछ, अनि त्यही फ्रुटहरू त्यो जुसहरू खाँदा खाँदै अनि त्यति धेरै अब त्यहाँ आफू नाच्दा नाच्दै त्यो मेन्टल प्रेसर पनि एकदम बढिसकेको थियो, 48 hours बढी जब कोही मान्छे सुत्दैन तब डक्टरले पनि भन्नुभएको थियो, जब कोही मान्छे 48 hours बढी निदाउँदैन उसको मेन्टलमा एकदम धेरै प्रेसर आउँछ भनेर भन्नुभएको थियो, अनि म पनि धेरै अनकन्सियस भएको थिएँ, त्यहीँ आएको कतिपय व्यक्तिलाई नचिन्ने हो त्यस्तो पनि भइसकेको थियो, अनि मेन्टल मान्छे पनि चिन्न छोड्नु भएको हजुर एकदम धेरै अब अनकन्सियस भएपछि मेन्टलमा एकदम धेरै प्रेसर पर्छ,
48 आवर्स भन्दा बढी नै म अब 6 दिन नै नसुते पछि पाँच रात नसुते पछि त मेन्टलमा एकदम धेरै प्रेसर पर्यो तपाई बेहोस पनि हुनुभयो बीचबीचमा बीचबीचमा म त्यसरी अब क्यामेरा नाच्दा नाच्दै हुन्छ नि समस्या बेहोस पनि हुनुभयो हजुर एकदम त्यो बेहोस भनेर पुरै अब लडेको लडे गर्ने व्यवस्था भएन तर घरिघरि निदाउन खोज्ने अनि ढल्न खोज्ने भयो तर आफूले आफूलाई मैले गर्नुपर्छ भन्ने हिम्मत राखेँ प्यारेन्ट्सहरूले अझै बढी हिम्मत बढाइदिन्थ्यो अनि त्यसपछि सकेँ अब राम नेपालजी तपाईँले जुन किसिमको यात्रामा छोरीलाई अगाडि बढाउनु भयो सफलता प्राप्त गर्नुभएको छ अब भविष्यमा तपाईँको छोरी कुन विधामा जाओस् भन्ने तपाईँको मेरो चाहना के हो भने सायद सबै प्यारेन्ट्सहरूको चाहना त्यो हुन्छ होला छोराछोरीलाई सबैभन्दा पहिले आफ्ना आमा बुवाले के सोच्नुहुन्छ भने छोरीलाई छोरालाई डक्टर बनाउँछु इन्जिनियर बनाउँछु भन्ने सोच्नुहुन्छ तर मेरो चाहना के भने सर्वप्रथम पहिले मेरो चाहना के भने असल मान्छे समाज हजुर समाजबाट असल मान्छे हुनु पर्यो मैले दुईटा कुरा सोचेको छु दुईटा कुरा के सोचेको छु एउटा त समाजको एउटा असल मान्छे दोस्रो कुरा ऊ नेपाली संस्कृति नेपाली कल्चरको एउटा त्यस्तो धुरन्धर व्यक्ति बन्नुपर्छ उसले स्टडी मैले त्यही भनेको छु ऊ अब डान्सबाट पिएचडी गर्छु भन्दैछ नेपालको कल्चरल डान्स त्यो पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डान्सहरूको रिसर्च गरेर जस्तो पूर्वका मारुनीहरू छन् पश्चिमका देउडाहरू छन् म हजुर अलिअलि गाउँछु हजुर अब ठ्याक्कै छोरीकै नाममा भन्दा पनि होइन मैले चाहिँ एउटा पूर्वको मारुनी टाइपको गीत होइन त्यो चाहिँ मैले पहिले रेडियो नेपालमा गाएको पनि थिएँ त्यो चाहिँ मैले पूर्वको जुन हाम्रो तमर छ होइन तमरको दोभान बग्यो सलला बिरह चल्छ नि आँसु बरर यो खालको तपाईँ राजनीतिमा पनि हुनुहुन्छ गीत र सङ्गीतमा पनि हुनुहुन्छ छोरीलाई डान्स विधामा अगाडि बढाउनु भएको छ पिएचडी गर्ने हजुर रुचि र चाहना छ होइन हजुर त्यसो भए वन्दनाजी अब तपाईँले 126 घन्टा नाचिरहँदाखेरि समस्याहरू आयो गिनिज बुकमा चाहिँ तपाईँको नाम लेखिसकेपछि तपाईँ खुसी हुनुभयो सबभन्दा पहिला तपाईँले कसलाई धन्यवाद दिनुभयो सबभन्दा पहिला त आफ्नो प्यारेन्ट्सलाई नै धन्यवाद बुवालाई दिनुभयो राम नेपाललाई दिनुभयो अनि त्यसपछि त्यसपछि ठ्याक्कै कसलाई अब सुरुमा आफ्नो प्यारेन्ट्सलाई गरियो धन्यवाद दियो त्यसपछि मलाई सबैभन्दा धेरै सपोर्ट गर्नुभएको हाम्रो विश्वकृतिमा नि रोहित तिमल सिन्हाज्यू उहाँले धेरै कुराहरू मलाई सिकाउनु भएको थियो यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर मलाई रुल्सहरू दिनुभएको थियो किनभने विश्वकृतिमा कहिले राखेकै थिएन नि त अब पहिलोचोटि त्यो थाहा नै थिएन अनि विश्वकृतिमानीसँगै मैले बुझेँ अनि उहाँले धेरै सपोर्ट गर्नुभयो त्यसपछि हाम्रो श्रीकृष्ण अधिकारी ठुलबाबा उहाँले एकदम धेरै सपोर्ट गरिसकेको छ सुरुदेखि नै मलाई एकदम धेरै सपोर्ट गरिसकेको छ त्यसपछि उहाँलाई फोन गरेँ मैले उहाँलाई थ्याङ्क यू भने त्यसपछि आफ्नै अङ्कल आन्टीहरूलाई रिलेटिभ्सहरूलाई फोन गरेँ त्यसरी नै उहाँलाई त मैले आएर भेट्नै खोजेँ भेटेर अनि त्यसपछि त्योभन्दा पछि भेटेको उहाँ मेरो प्रोग्राममै आइसकेको थियो म अलिक कति 100 क्रस भइसकेपछि त्यसपछि उहाँलाई देख्दा चाहिँ म अलिकति अनकन्सियस भए पनि मलाई थाहा थियो उहाँ आएको मैले सबै थाहा पाएँ अनि मैले उहाँलाई नमस्ते पनि गरेँ नाम नलेख्दै तपाईँलाई स्वागत र समर्थन गर्नु होइन त्यतिखेरै समर्थन गर्नु जुन दिन तपाईँमा एउटा छ नि आत्मविश्वास थियो क्षमता पनि थियो होइन वन्दनाजी तपाईँ गिरिजीको नाम लेखाउने एकदम चाहना र रुचिका साथ अगाडि बढिरहनु भएको थियो त्यसबाहे तपाईँले प्रचण्डलाई टेलिफोन गर्नुभयो कि उहाँले तपाईँलाई आएर भेट्नुभयो कि तपाईँ गएर भेट्नुभयो
हामी आफै गएर मैले प्रचण्ड उहाँ पुष्पकमल दाहालज्यूसँगै भेटेर म धन्यवाद दिन्छु भनेर उहाँलाई भेटेर धन्यवाद दिएँ. त्यसपछि हाम्रो प्रधानमन्त्रीज्यूले पनि मलाई बोलाएर उहाँले बधाई दिनलाई बोलाउनु भएको थियो, उहाँले बधाई दिनुभयो. त्यसरी नै सबैसँग भेट्दै मैले प्रधानमन्त्रीज्यूले मलाई त्यो प्रो 126 घन्टा सकिने बित्तिकैको त्यो बेलुका चाहिँ जनतासँग प्रधानमन्त्रीको कार्यक्रममा उहाँले मलाई बधाई दिनुभएको थियो. अनि त्यसपछि उहाँले अब उहाँ वन्दना नेपालसँग एकचोटि भेट्ने भनेर भन्नुभएको रहेछ. अनि त्यसपछि बाबाले मलाई त्यो कुरा भन्छ, अनि हामी प्रधानमन्त्री कार्यालयमा गयौँ, उहाँलाई भेट्यौँ. अनि त्यसपछि प्रधानमन्त्री के भन्नुभयो त्यतिखेर? प्रधानमन्त्रीज्यूले मलाई फर्स्ट टाइम देख्ने बित्तिकै म त्यहाँ बसिरहेको थिएँ, उहाँ भित्रबाट आउनुभयो. अनि ए आज त एकदम तगडा भएर आएछौ त, आज त केही भएको छैन नि भनेर भन्छ. मैले यो गीतमा पनि नाचेको थिएँ. गीतै होइन क्या दिमागमा. त्यसो भए तपाईँ गीत गाउनुहोस्, छोरी नाच्नुहुन्छ, आज मलाई नचाउनुपर्छ कार्यक्रममा. ठिक छ, त्यो पनि हो, तर मैले अलिकति छुटेको कुरा, जस्तो हाम्रो रेकर्ड हुँदै गर्दा का केही समस्याहरूको विषयमा. समस्या के छोरीलाई त हजुरले सोध्नुभयो, तर छोरी त अनकन्सियस थियो, उसले भोगिरहेको थियो धेरै कुरा. तर हामी चाहिँ बाहिरबाट हेर्नेहरूले धेरै अर्को खालको पीडा हामीलाई थियो. त्यतिखेर हामीलाई प्राविधिक समस्या के थियो भने हामीलाई खिच्ने 3 क्यामेरा थिए, तर छोरी ढल्दै गर्दाखेरि त्यो क्यामेरामा गएर हामीले उठाउन मिल्दैन थियो. यदि उठाउने हामीले गएर उसलाई समायौँ भने त्यो क्यान्सल हुन्थ्यो, तर छोरी ढल्थ्यौँ, ढल्दाखेरि हामी पानीको फराले उठाउँथ्यौँ. अब यति जोखिम कि त्यो अब प्रधानमन्त्रीज्यूले पहिलोचोटि भेट्दाखेरि भन्नुभयो, तपाईँहरू बाबा छोरी नै आँटिलो, छोरीलाई केही भएको थियो भने अनि मैले के लास्ट स्टेजमा मलाई सही नसक्नु भयो, म एकान्त कुनामा बसेर रुएँ छोरीको अवस्था देखेपछि. हजुर हजुर, किनकि छोरीको अवस्था धेरै नाजुक भइसकेको थियो. त्यसपछि मैले फेरि आफैलाई सम्हालेर मैले छोरीलाई 5 मिनटको ब्रेक थियो, त्यो ब्रेकमा गएर मैले छोरीलाई छोरी सक्दैन भने छोडिदिउँ भनेर भने, त्यसो भन्दाखेरि उसले के भन्नु भने, बाबा म बरु यो स्टेजमा मर्न तयार छु, म छोड्दिनँ, म ढलिहालेँ भने नेपालको झन्डा ल्याएर मलाई दिनु भनेर उसले त्यसरी भनेर गइसकेपछि, अनि त्यस पछाडि मैले पनि अब केही गर्न सकिनँ. तपाईँ भाग्यमानी हुनुहुन्छ राम नेपालजी. हजुर, महान छोरी जन्माउनु भयो तपाईँ. हजुर, किनभने आज आमाको मुख हेर्ने दिन हो. हजुर, त्यसैले आज वन्दना नेपाल जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ. हजुर, तपाईँको आमाले तपाईँ जस्तो एउटा सक्षम छोरी जन्माउनु. हजुर, तपाईँ रुनुभयो उसमा. हजुर, म त स्टेजमा कति धेरै रोएँ. अब आज पनि रोइदिनुहोस् न तपाईँ. वन्दना नेपाल धमलाको हमलामा रोयो भने चर्चा हुन्छ. र धमलाको हमलामा रोयो भने त धेरैको न्युज भइसकेको छ. मेरो मात्रै आयो भने त जनताले फेरि नहेर्नु होला, एउटै टाइटल भयो भने. तपाईँ रुनु भएको पीडा आज नेपाली जनतालाई बताइदिनुहोस् भन्दाजी. यस्तो हुन्छ नि त, 126 घन्टा नाच्नलाई एकदम धेरै स्ट्यामिना चाहिन्छ, एकदम धेरै बल चाहिन्छ. अब त्यो शक्ति र बल तपाईँमा थियो नि त, थियो तर आत्मविश्वास पनि थियो, शक्ति पनि थियो, तर सबै कुरा थियो नि त. मैले त्यति 18 वर्षको युवतीले चमत्कार गर्नु भयो नि त. हजुर, हात खुट्टा सबै दुखिरहेको थियो. अब स्ट्यामिना जति जे भए पनि आफ्नो हात खुट्टा चल्न मान्छेको ज्यान न हो होइन, दुख्छ अनि दुखेर अनि एकदम पीडा भइरहेको थियो. त्यति बेला रोएँ, अनि अब त्यहाँ आउनुभएको कतिपयहरू अब मलाई हेरेर रोइरहनु भएको थियो, उहाँलाई देख्दा पनि आँसु आयो. बाबा मामाको अनुहार हेरेर त्यति धेरै पीडा भइरहेको थियो उहाँलाई, त्यो देखेर पनि आँसु आयो धेरैचोटि. त्यो फरक खालको कार्यक्रम भयो कि, डान्स गर्दाखेरि सबैले रमाइलो गर्नुपर्ने एउटा चाहिँ रमाइलो मोड हो नि त त्यो, तर लास्ट स्टेजमा त्यो रमाइलो भन्दाखेरि एकदम दुःखद मोड भयो. जति पनि हेर्न आउनुहरूले सबैको आँखामा आँसु थियो कि, उसले गरेको जुन कठोर सङ्घर्ष राष्ट्रको इज्जतको लागि, आफ्नो देशको गर्व र गरिमाको लागि उसले जुन ज्ञान नगरिकन मान्छे सफल हुँदैन. हुँदैन, हजुर, एकदम. विश्वकै इतिहास हेर्नुहोस्, अध्ययन गर्नुहोस्, जो व्यक्ति सङ्घर्ष गर्न सक्छ सफल भएको छ. वन्दनाजी सफल हजुर,
आज देश सफल भयो विश्वकै इतिहासमा कल्चरल गीतबाट पहिलो पटक विश्वमा एउटा हजुर नेपालीले मात्रै अर्को रेकर्ड तोड्न सक्छ हजुर वन्दनाको विकल्प अरु नेपाली आउन सक्छ तर विश्वमा अरु कोही आउन सक्छ हजुर यो भन्दा एक महिना अगाडि एकजना अमेरिकन व्यक्ति त जो 40 वर्षको हुनुहुन्थ्यो उहाँले नेपालको 126 घण्टाको चाहिँ रेकर्ड ब्रेक गर्छु भनेर नृत्य सुरु गर्नुभयो तर 40 घण्टा नपुग्दै उहाँ ढल्नुभयो र अहिले पनि हस्पिटलमा हुनुहुन्छ यो चान्चुने कुराले सम्भव छैन हैन चान्चुने कुरा पनि होइन र गिनीज बुकको नाम लेखाउने कुरा अत्यन्त महत्त्वपूर्ण काम हो हजुर र नेपाल र नेपालीको लागि यो गौरवको विषय हो प्रतिष्ठाको विषय हो ख्यातिको विषय हो हजुर र आज नेपालीको शिर विश्व सामु जसरी सगरमाथा जस्तो भएको छ नि वन्दनाजीको कारणले हजुर गौरव गर्छु सञ्चारकर्मीको नाताले हजुर त्यसो भए तपाईँ भविष्यमा चाहिँ अब डान्स विद्यामै अगाडि बढ्ने यस्तो हुन्छ मान्छे जब सबै ओभरअल सबै कुरामा ट्यालेन्ट हुँदैन नि तबसम्म उसले सफलता हासिल गर्न सक्दैन नाच्ने त एउटा ठाउँमा छँदैछ मैले सानैदेखि मेरो पेरेन्ट्सहरू सबैजना मेरो बाबा चाहिँ पहिल्यैदेखि सोसियल वर्कर पनि हो मैले उहाँले धेरै समाजसेवा गरेको देखेको छु त्यही भएर सानैदेखि त्यही देखिरहेर होला मलाई पनि समाजसेवा गर्ने राजनीतिमा जाने भविष्यमा तपाईँ बन्दा नेपाल भन्नुहोस् राजनीतिको होइन मैले समाजसेवा होइन समाजसेवा भनेकै राजनीति होइन राजनीतिमा पनि अब त्यो असम्भव छैन हजुर असम्भव छैन मैले सोचिसकेको त छैन अहिलेसम्म पछि गएर के हुन्छ भविष्य कहिले देखेको हुन्छ तर मैले चाहिँ वन्दा नेपाल फाउन्डेसन खोलेको छु वन्दा नेपाल फाउन्डेसनबाट टुरा बालबालिका महिला जो जो पनि पीडित हुनुहुन्छ जो जसलाई पनि वन्दा नेपाल फाउन्डेसनले अहिलेसम्म के काम गरिरहेको अहिले भर्खर खोलेको वन्दा नेपाल फाउन्डेसन गिनिज रेकर्ड पछि मैले खोलेको अब के गर्ने यसको त्यही सहयोग गर्ने जो जसलाई पनि सहयोगको खाँचो छ अब कतिपय ठाउँहरूमा पढ्न नपाएका बालबालिका धेरै छन् उनीहरूलाई सहयोग गर्नुपर्छ नि तपाईँले एजुकेसनमा हेल्थमा अगाडि बढ्नुपर्छ वन्दनाजी तपाईँ त्यसो भए अब तपाईँ सामाजिक सेवामा पनि जाने अनि पिएचडी गर्नुपर्छ भनेर बुवाले भन्नुभएको छ नि त राम नेपालले पिएचडी गर्दाखेरि समाजसेवा गर्न सकिँदैन पिएचडी चाहिँ कुन विषयमा गर्ने डान्सबाटै गर्ने नेपालमै गर्ने अब नेपालमै गर्ने सोच्छ किनभने विदेशमा गएर गर्ने तपाईँ त भारत पनि जानुभएको थियो भारत त गएँ तर भारत नेपालै छोडेर गएको होइन नि त भारतमा पनि नेपालमा होइन भारतमा गएर ठुल्ठुला कलाकारलाई भेट्नु भएन हजुर भेटियो कसलाई भेट्नुभयो अब डिसेम्बरमा चाहिँ स्पेसल नानीकै लागि भनेर कोलकातामा मोदीले सम्मान गर्दै हुनुहुन्छ त्यहाँ उसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँलाई सम्मान गर्ने कार्यक्रम छ हजुर यो चाहिँ एसिया कल्चर प्रधानमन्त्री बन्नुभयो भने चुनाव हुँदैछ जीवन सङ्घर्ष रहेछ है 18 वर्षको युवतीले धेरै सङ्घर्ष गर्नु पऱ्यो गिनीज बुकको नाम लेखाउनको लागि मेरो यो मेन एम चाहिँ गिनीज बुकमै नाम लेखाउने भन्दा पनि मलाई मेरो देशलाई चिनाउँथ्यो मेरो संस्कृतिलाई चिनाउन थियो त्यसैले मैले गिनीज बुकमा नाम लेखाएको अब आफूले मात्रै नाच्ने हो भने त म पहिले सानै उमेरदेखि नाचिरहेकै हो म नाच्न जति पनि सक्थेँ मलाई प्रोग्राम्सहरूमा म गइरहेकै हुन्थेँ आफ्नो लागि त म नाचेकै थिएँ म आफ्नो देशको लागि आफ्नो संस्कृतिको लागि आफ्नो लोक नृत्यलाई प्रमोट गर्नको लागि नाचेँ गिनीज रेकर्ड नै राख्ने मतलब मैले आफ्नो देशलाई चिनाउनको लागि नाचेँ त्यही भएर अहिले देशलाई तपाईँले चिनाउनुभयो देशको लोक भाका लोक संस्कृतिलाई तपाईँले बचाउनुभयो संस्थागत गर्नुभयो होइन जुन विधामा तपाईँले पुरस्कृत भएर गिनीज बुकको नाम लेखाउनु भयो यो राम्रो काम हो वन्दनाजी म स्यालुट गर्छु सम्मान गर्छु तपाईँ जस्तो युवती अगाडि बढ्नुपर्छ तर हाम्रो देशमा गीत र सङ्गीतमा रुमलिएको पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ गीत र सङ्गीतमा रुमलिएको भनेको भुलिएको यो चाहिँ गीत सङ्गीत प्रकृतिलाई पनि गीत सङ्गीत चाहिन्छ गीत र सङ्गीत बिना त कोही बाँच्नै सक्दैन किन हजुर पनि गीत सङ्गीत नसुने आफूलाई आफ्नो मुड अनुसार गीत सुनिन्छ अब आफू दुःख भइरहेछ भने दुःखी गीत सुन्न मन लाग्छ जसलाई पनि सुन्न मन लाग्छ गीत सबैलाई सुन्न मन लाग्छ होइन गीत सुन्नेहरू धेरै छन् होइन शीर्ष नेताहरूदेखि जनतादेखि सबैले गीत र सङ्गीतमा आफूलाई छ नि एकदम पोख्त बनाएर अगाडि बढेका छन् तर हाम्रो देशमा लोक भाकाको महत्त्व हत्तै बढ्यो पछिल्लो समय
तपाईको कारण हो कुनै हदसम्म मैले गर्दा पनि प्रमोट भकै होला हैन तर जुन मैले गिनीज रेकर्ड राख्नु भन्दा अगाडि सम्म अहिले त लोकगीतहरु एकदम मन गिनीज रेकर्ड तपाईले राखिसकेपछि मलजल भयो हैन संस्थागत हुँदैछ गिनीज वर्ल्ड रेकर्डको अफिसमा हामीले 126 घण्टासम्म जुन गरेको भिडियो रिभ्यू गर्दा त्यहाँको जुन निर्णायकहरूले के भनिदिए नेपालको त्यो पूर्व पश्चिमका ती लोकदोहोरी सुन्दाखेरि ताली बजाएर रमाइलो गर्नु त्यो सँगसँगै त्यतिखेर छोरीले त्यो ढल्दै गर्दाखेरि त्यो गिनीज वर्ल्ड रेकर्डका जुन हाम्रो चाहिँ जोरिजहरू हुन्छ उहाँहरूको आँखाभरि आँसु पनि थियो साँच्चै नेपाली महिलाहरू साँच्चै पावरफुल रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूले गिनीज बुकको अफिसियली वेबसाइटमा पनि एउटा न्युज लेख्नु भएको छ है नारी शक्ति भनेको अभूतपूर्ण हुन्छ हजुर नारीलाई जसले सम्मान गर्न सक्छ त्यो मान्छे सफल पनि हजुर नारीले नै हाम्रो समाजलाई रूपान्तरित गरेको छ हजुर नारीले नै हाम्रो देशलाई विकास गर्न सक्छ हजुर सम्पन्न नेपाल बनाउन सक्छ हजुर नारीहरूको पहिचान प्रतिष्ठा र ख्याति आज विश्वव्यापी रूपमा नेपालले जुन प्रगतिको पथमा आफूलाई अगाडि बढाएको छ नेपालमा राष्ट्रपति पनि महिला हुनुहुन्छ त्यो त राम्रो कुरा हजुर बन्दानजीको राष्ट्रपतिसँग कुराकानी भयो राष्ट्रपति ज्यूसँग चाहिँ मैले अहिलेसम्म भेट्ने मौका पाएको छैन भेट्ने चाहना छ एकदमै कसलाई भेट्ने चाहना छ मैले मन्त्रीज्यूहरू त सबैलाई भेटिसकेँ सबै मन्त्रीलाई भेट्नुभयो बुवाले लिएर जानुभयो सभामुखज्यूले पनि अस्ति भेट्नुभयो सबैलाई भेटिसकेँ अब राष्ट्रपतिज्यूलाई चाहिँ एकचोटि भेट्ने एकदम ठुलो इच्छा छ तपाईँलाई मनपर्ने व्यक्ति को हो त संसार संसारमा सबैभन्दा मनपर्ने व्यक्ति मेरो बाबा मामु नै हो मलाई त्यसपछि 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 त्यस्तो मतलब आफ्नो बाबा मामु मनपर्छ आफ्नो आफूलाई जसले सपोर्ट गर्छ राम्ररी सपोर्ट गर्छ त्यसै उहाँहरूलाई नै मन पराउने हो आफ्नो बाबा मामु मनपर्छ त्यही नै किन नाच्न जान्ने मान्छे चलचित्रमा सफल हुन्छ सफल नायिका बन्न सक्छ तपाईँ अब एकदम राम्रो नाच्नुहुन्छ डान्स गर्नुहुन्छ भविष्यमा नायिका पनि किन भन्नु भविष्यमा चाहना त होला नि तपाईँको मलाई हजुर चाहना छ राम्रो स्क्रिप्ट पायो भने भन्छ तपाईँ नायिका भन्ने सम्भावना कति प्रतिशत छ राम्रो कथावस्तु भयो भने नायिका भन्ने फिल्ममा खेल्ने कस्तो फिल्ममा खेल्ने म चाहिँ फिमेल ओरिएन्टेड अब नारीहरूलाई केही ज्ञान दिन मिल्ने खालको त्यस्तो फिल्ममा खेल्न रहेछ सामाजिक उत्तरदायित्व जिम्मेवारी वहन गर्ने चलचित्रमा अभिनय गर्ने जसले समाजलाई केही दियोस् त्यो पनि छ सम्भावना हिरोनी बन्नको लागि त मलाई आज शुभकामना दिन चाहन्छु म होइन एक दुईवटा अफरहरू नि आइरहेको छ अब तपाईँ चलचित्रमै जानुहोस् जानुहुन्छ हजुर यस्तो हुन्छ नाच्ने मान्छे जसलाई पनि चलचित्रको लाइनतिर जसलाई पनि इन्ट्रेस्ट हुन्छ अब आफूले राम्रो अपर्च्युनिटी पायो भने त गर्छु चलचित्रको अफर आइसकेको छ हजुर केही आएको छ हामी विचार गर्दैछौँ त्यो हेरेर म हेर्छु कुन कलेज पढ्नुहुन्छ म चेल्सी इन्टरनेसनल कलेज राम्रो छ पढाइ भविष्य डक्टर चाहिँ नबन्ने होइन यस्तो हुन्छ डक्टर नबन्ने भन्दा पनि डक्टर पेसा एकदम राम्रो डक्टरहरू नै नहुने भए त आज हाम्रो हामीलाई केही हुँदाखेरि कहीँ जाने ठाउँ हुँदैन थियो तर सबैजना डक्टर भइदिने हो भने इन्जिनियर पाइलटहरू चाहिँ को के हुने होइन अनि सबैजना इन्जिनियर पाइलट डक्टर हुने भने डान्स कसले गर्ने त्यस्तो हुन्छ त्यसैले म चाहिँ डान्सबाटै अगाडि बढ्छु अब तपाईँ चलचित्रमा गइसकेपछि नायकहरूसँग भेट हुन्छ होइन फिल्म इन्डस्ट्रीमा राम्रा मान्छे पनि छन् नराम्रा मान्छे पनि छन् बन्दनाजी त्यो क्षेत्र सफल हुनसक्छ त्यस्तो हुन्छ राम्रो मान्छे पनि नराम्रो मान्छे पनि जहाँ पनि फिल्म क्षेत्रमा मात्रै नभएर जुन पनि क्षेत्रमा राम्रो मान्छे नराम्रो मान्छे भइ नै हाल्छ तर आफू आफ्नो ठाउँमा राम्रो भइसकेपछि नराम्रो मान्छे कुनै क्षेत्रमा भएर पनि केही असर पर्दैन जस्तो लाग्छ अहिलेसम्म तपाईँले कतिवटा गीतमा डान्स गर्नुभयो मैले त हजारौँ गीतमा नाचेँ एकदम धेरै 126 घन्टा नाच्दै नाच्दा नै मैले कति गीतमा नाचेँ त्योभन्दा अगाडि 5 वर्षको उमेरदेखि म नाच्दै आएको स्टेज पर्फर्मेन्सहरू धेरै गरिरहेको छु त्यो धेरै डान्स गरिसकेँ 10,000 पुग्यो तपाईँले डान्स गरेका गीतहरू पुग्यो होला 10,000 गीतमा डान्स गर्ने वन्दना नेपाल गिनीज बुकमा नाम लेखाउन सफल हुनुभयो राजनीतिमा लाग्दाखेरि फाइदा के चलचित्रमा लाग्दाखेरि फाइदा तपाईँलाई ठ्याक्कै भन्नु सक्छ
फाइदा भन्ने त्यो अब राजनीतिमा लागेको छैन, फाइदा के हुन्छ होइन राजनीतिमा लागेर भोलि मन्त्री बन्ने प्रधानमन्त्री बन्ने देशको नेतृत्व गर्ने यस्तो हुन्छ राजनीतिमा लाग्दाखेरि नेपाली जनताहरूको सहयोग गर्न पाइन्छ, नेपाली जनताहरूलाई अझै अब नेपाललाई नै अब राजनीतिमा लागेर पनि त नेपालमा धेरै कुराहरू परिवर्तन नेपालमा धेरै कुराहरू छन्, सम्भावना छ विकासको लागि, त्यसमा तपाईँ सफल हुनु पर्यो रामजी। जीवनमा सबैभन्दा सुखी व्यक्ति सफल हुन्छ भन्छन्, तपाईँ खुसी कतिखेर हुनु? खुसी खेर यतिखेर भए म जब मेरो छोरीले 126 घन्टा नृत्य गरेर गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाइमा सफल भयो त्यतिखेर म मेरो जीवनमा सबैभन्दा बढी खुसीको क्षण हो। सबैभन्दा बढी खुसीको क्षण हजुर। जीवन सङ्घर्ष हो, सङ्घर्षमा सफलता प्राप्त गर्नु वन्दनाजी, अब एउटा गीत गाउनुहोस् अनि नाच्नुहोस् आज गीत गाइदिनुहोस् एकदम आनन्द छ। मत हजुर पहाडकी छोरी हिमाल सँगै हाँसु गाउँ घर लेख बेसी आफ्नै माटोमै रमाउँछु नेपाली हुँ नेपालकी छोरी गर्व सधैँ गर्छु मत हजुर पहाडकी छोरी हिमाल सँगै हाँसु। तपाईँको छोरीले गिनिजको नाम लेखाउँदाखेरि तपाईँमा कस्तो किसिमको फिलिङ आयो त्यतिखेर? त्यतिखेर मैले सोचेको थिएँ यो नृत्य भन्ने चिज सायद जो कहिले नाच्छ, हजुरले पनि धेरैचोटि नाचेको देखेको छु, हाम्रो लिडरहरू पनि हरेक कार्यक्रममा फङ्सनहरूमा नाचेको देख्छु, नाच्नको लागि मात्रै रमाइलोको लागि मात्रै नृत्य गरिन्थ्यो, तर आज मेरो छोरीले देशलाई चिनाउनको लागि नृत्य गरिन् भन्ने फिलिङ्स भयो त्यतिखेर मेरो, मैले त्यतिखेर मेरो आँखामा हर्षका आँसु पनि झरे र नाचगान भनेको त तपाईँलाई मनोरञ्जनको लागि भन्नेहरू धेरै छ नि। हो त्यही हो, त्यही त्यही मान्यतालाई चिर्दै नाचगान नृत्य गीत सङ्गीत भनेको रमाइलोको लागि मात्रै होइन यसले आफ्नो देशलाई विश्व सामु चिनाउन सकिने एउटा साधन पनि रहेछ भन्ने पुष्टि भयो। गीत र सङ्गीतले विश्व सामु नेपालको पहिचान र प्रतिष्ठा त अगाडि बढाएको छ हजुर। हाम्रो बिचमा स्वर सम्राट नारायण गोपाल हुनुहुन्न हजुर, उहाँले धेरै गीत गाउनुभयो हजुर, र आज पनि अहिलेको पुस्ताले पनि उहाँलाई सम्झिराखेको छ हजुर। नाच्ने मान्छेहरू पनि हाम्रो देशमा धेरै छन् हजुर, डान्स गर्नेहरू धेरै छन् हजुर। वन्दनाजी भविष्यमा तपाईँ सफल डान्सर बन्नु हुन्छ त्यसमा कुनै दुविधा छैन हजुर, तर तपाईँले जुन किसिमको परिकल्पना गर्नुभएको छ नि त्यतिखेर गिनिजको नाम लेखाउँदाखेरि तपाईँलाई हेडक्वार्टरमा जाँदाखेरि के भने उनीहरूले उहाँले त्यही भन्नुभयो अब जुरीहरूले सबैले एकदम भावुक भयौँ, यति सानो उमेरमा यति लामो रेकर्ड राख्ने कोही पनि हुनुहुन्न थिएन, अब सानो उमेरमा अब रेकर्ड त राख्नु भएको छ सानै उमेरमा, तर लामो 126 घन्टा 6 दिनसम्ममा रेकर्ड राख्ने कोही पनि हुनु थिएन। नेपाली महिलाहरू एकदम पावरफुल हुनुहुँदो रहेछ, मलाई अहिले त्यो पावरफुल लेडी भनेर पनि चिनिने गरिन्छ उहाँहरू। मैले हामी अब 6 दिन नै त्यो नेपाली बाजाहरू बज्दाखेरि गीत त बुझिएन, त्यसले भन्न खोजेको त बुझिएन, तर बाजाहरू एकदम मन पऱ्यो, हामी एकदम रमायौँ भने भन्नुभयो, एकदम भावुक भए पनि भन्नुभयो। नेपाली बाजाले धेरैलाई हजुर तपाईँ आकर्षित गरेको छ, तर एउटा समस्या के छ भने नेपाली गीत सङ्गीतमा यस्ता राम्रा राम्रा चाहिँ सिर्जनाहरू छन्, ती सिर्जनाहरूको अभिलेख राज्यले राखेको छैन, ती गीतहरू ती गीत सङ्गीतहरू निश्चित समयसम्म रहन्छन् त्यस पछाडि सेलाउँछन्, तर जति गीतहरू हाम्रो रेकर्डको बेला बजे हजारौँ गीतहरू बजे ती गीतहरू अहिले गिनिज वर्ल्ड रेकर्डमा छन्, त्यो पनि त्यो एउटा एउटा संरक्षित एउटा ठाउँ बन्यो कि त्यो आज विश्व रेकर्डमा छन् तिनीहरूले एउटा धेरै किसिमको बाजा छ तपाईँलाई थाहा छ, आज प्रधानमन्त्रीले पनि भन्नुभयो होइन, ती बाजाहरूको हामीले चाहिँ महत्त्व र प्रभाव हजुर बुझिराख्नुपर्छ एकदम हजुर, र त्यसलाई हामीले बचाइ पनि राख्नुपर्छ हजुर, त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ वन्दनाजी हजुर। अब तपाईँ जुन किसिमको एउटा सङ्कल्पको साथ सफलता प्राप्त गर्नुभएको छ, आगामी दिनमा पनि तपाईँ आफ्नो यात्रामा अगाडि बढ्नुहोस्, सफल र असल व्यक्ति बनेर समाजमा आफ्नो पहिचान नाम गरिमा र प्रतिष्ठाको लागि अगाडि बढिरहनुहोस्, हाम्रो तपाईँलाई शुभकामना छ। र तपाईँले अब जाँदा जाँदै एउटा
डान्स गर्नुस् जुन डान्सले तपाईँलाई विश्व सामु चिनायो गिनिज बुकमा तपाईँले नाम लेखाउन सफलता प्राप्त डान्स उहाँले धेरै गीत गाउनुभयो र आज पनि अहिलेको पुस्ताले पनि उहाँलाई सम्झिराखेको छ नाच्ने मान्छेहरू पनि हाम्रो देशमा धेरै छन् डान्स गर्नेहरू धेरै छन् वन्दनाजी भविष्यमा तपाईँ सफल डान्सर बन्नुहुन्छ त्यसमा कुनै दुविधा छैन तर तपाईँले जुन किसिमको परिकल्पना गर्नुभएको छ नि त्यतिखेर गिनिज बुकको नाम लेखाउँदाखेरि तपाईँलाई हेड क्वार्टरमा जाँदाखेरि के भने उनीहरूले गिनिज वर्ल्ड रेकर्डमा ए गिनिज वर्ल्ड रेकर्डको उहाँले त्यही भन्नुभयो अब जुरीहरूले सबैले एकदम भावुक भयो यति सानो उमेरमा यति लामो रेकर्ड राख्ने कोही पनि हुनुहुन्न थिएन अब सानो उमेरमा अब रेकर्ड त राख्नु भएको छ सानै उमेरमा तर लामो 126 घन्टा 6 दिनसम्ममा रेकर्ड राख्ने कोही पनि हुनु थिएन नेपाली महिलाहरू एकदम पावरफुल हुनुहुँदो रहेछ मलाई अहिले त्यो पावरफुल लेडी भनेर पनि चिनिने गरिन्छ उहाँहरू मैले हामी अब 6 दिन नै त्यो नेपाली बाजाहरू बज्दाखेरि गीत त बुझिएन त्यसले भन्न खोजेको त बुझिएन तर बाजाहरू एकदम मन पऱ्यो हामी एकदम रमायौँ भने भन्नुभयो एकदम भावुक भए पनि भन्नुभयो त्यो नेपाली बाजाले धेरैलाई हजुर तपाईँ आकर्षित गरेको छ र एउटा समस्या के छ भने नेपाली गीत सङ्गीतमा यस्ता राम्रा राम्रा चाहिँ सिर्जनाहरू छन् ती सिर्जनाहरूको अभिलेख राज्यले राखेको छैन ती गीतहरू ती गीत सङ्गीतहरू निश्चित समयसम्म रहन्छन् त्यस पछाडि सेलाउँछन् तर जति गीतहरू हाम्रो रेकर्डको बेला बजे हजारौँ गीतहरू बजे ती गीतहरू अहिले गिनिज वर्ल्ड रेकर्डमा छन् त्यो पनि त एउटा संरक्षित एउटा ठाउँ बन्यो कि त्यो आज विश्व रेकर्डमा छन् तिनीहरूले एउटा धेरै किसिमको बाजा छ तपाईँलाई थाहा छ आज प्रधानमन्त्रीले पनि भन्नुभयो होइन ती बाजाहरूको हामीले चाहिँ महत्त्व र प्रभाव बुझिराख्नुपर्छ एकदम हजुर र त्यसलाई हामीले बचाइ पनि राख्नुपर्छ हजुर त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ वन्दना चाहिँ अब तपाईँ जुन किसिमको एउटा सङ्कल्पको साथ सफलता प्राप्त गर्नुभएको छ आगामी दिनमा पनि तपाईँ आफ्नो यात्रामा अगाडि बढ्नुहोस् सफल र असल व्यक्ति बनेर समाजमा आफ्नो पहिचान नाम गरिमा र प्रतिष्ठाका लागि अगाडि बढिरहनुहोस् हाम्रो तपाईँलाई शुभकामना छ र तपाईँले अब जाँदा जाँदै एउटा डान्स गर्नुहोस् जुन डान्सले तपाईँलाई विश्व सामु चिनायो गिनिज बुकमा तपाईँले नाम लेखाउन सफलता प्राप्त डान्स तपाईँ सबभन्दा बढी प्रेम बुबा आमालाई गर्नुहुन्छ त्यसो छोरीले विवाह गर्दाखेरि तपाईँलाई थाहा छ 10 वर्षपछि 12 वर्षपछि 15 वर्षपछि तपाईँको छोरीको विवाह होला कस्तो किसिमको विवाह होस् भन्ने तपाईँको सोच छ चाहना छ केटा कस्तो होस् कुन पेसाको होस् आज खुलासा गर्नुहोस् अब मेरो चाहना त के हो भने मैले जति मेहनत गरेँ मेरो छोरीले जति स्ट्रगल गरेर आज एउटा राष्ट्रको गौरव बढाएको छ यसको महत्त्वलाई बुझ्न सक्ने मान्छे हुनु पऱ्यो जुन चिजलाई संरक्षण गर्ने मेरो छोरीले हजुर बुझ्ने मान्छे हुनु पऱ्यो मेरो छोरीले जुन एउटा बनाएको जुन प्रपर्टी छ त्यसको संरक्षण गर्न सक्ने मान्छे नामलाई हजुर पहिचानलाई बचाइराख्न सक्ने चाहियो हजुर त्यसो तपाईँको सोचको कुरा गरौँ न होइन किनभने कल्पनाको कुरा पनि गरौँ भविष्यको कुरा गर्दाखेरि अब भविष्यमा तपाईँ यो पेसामा त तपाईँ अब लागिसक्नुभयो होइन डान्स त तपाईँको जीवनको अक्सिजन भइसक्यो अक्सिजन बिना मान्छे बाँच्न सक्दैन आज वन्दना नेपाल पनि डान्स बिनाको जीवनको परिकल्पनै म गर्न सक्दिनँ तपाईँ त्यो ठाउँ पुगिसक्नुभयो यही पेसामा लाग्ने मान्छे बिहा गर्ने चाहना हुन्छ हुँदैन भविष्यमा त्यस्तो होइन यही पेसामा लाग्नुपर्छ भन्ने हुँदैन बाबाले भने जस्तै यो पेसालाई संरक्षण गर्न सक्नु पऱ्यो मैले गरेको कामलाई म अझै पनि अगाडि बढाइदिन सक्नु पऱ्यो त्यही नै थ्याङ्क यू सो मच दुबईलाई फेरि धेरै धेरै धन्यवाद दिनु थ्याङ्क यू सो मच Thank you.